नमस्कार, चित्रपटमा यहाँहरूलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र सम्बन्धित रहेर विभिन्न गतिविधि तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यस वर्षको विजयादशमी तपाईँको हाम्रो घर दैलोमा आइसकेको छ। दसैँको रौनक सुरु भइसकेको छ। पक्कै पनि टाढा टाढाबाट आफन्तजनहरू घरमा आइसक्नु भएको छ। कति आउने क्रममा हुनुहुन्छ। परदेशीका छोराछोरीहरू पनि घर आउने क्रम जारी नै छ। कतिपय छोराछोरीहरू घर आउन सक्नु भएको छैन होला, नातिनुहोस् अर्को वर्ष आइ नै हाल्नुहुन्छ। कहिलेकाहीँ यस्तै हो, यसै गरी मनाउनुपर्छ। जे भए पनि खुसीका साथ, हर्षोल्लासका साथ यस वर्षको विजयादशमी मनाउनै पर्छ। हामीले पक्कै पनि यो देशमा सुख शान्ति समृद्धि तथा विकासको बाटो पनि यो दशैँले पक्कै खोलिदिनेछ। हामीले यो अपेक्षा गरेका छौँ। विजया दशमी नवदुर्गा काली माताले हामीलाई यही आशीर्वाद पक्कै पनि दिनुहुनेछ। हामीले त्यो अपेक्षा पनि गरेका छौँ। र आजको कार्यक्रम चित्रपटलाई हामीले दशैँ विशेष बनाउन लागिरहेका छौँ। आज हामीले कलाकर्मीहरूले कसरी दशैँ मनाउँदै हुनुहुन्छ, उहाँहरूको बुझाइमा दसैँ के हो र के भइरहेको छ अहिलेको दसैँमा, राम्रा र नराम्रा पक्ष सबैको बारेमा आज यकिन गर्ने प्रयास गर्नेछौँ। तर त्योभन्दा अगाडि यो हप्ता भएका केही चलचित्र सम्बन्धित गतिविधिहरू यहाँको लागि। न्यूज स्टोरीज। चलचित्र छक्का पञ्जा तिनले बुधबारबाट आफ्नो प्रदर्शनी थालेको छ। घटस्थापनाको दिन पारेर प्रदर्शनमा आएको चलचित्रले बम्पर ओपनिङ त गर्यो नै, अघिल्ला सिरिज भन्दा यसको कन्टेन्ट बलियो भएको प्रतिक्रियाहरू पनि आइरहेका छन्। छक्का पञ्जा तिनलाई राजधानीभित्र देशको सबैभन्दा ठुलो मल्टिप्लेक्स किएफएक्सले 30 शोज उपलब्ध गराएको थियो, जसमध्ये अधिकांश शोज हाउसफुल छन्। प्रदर्शनको पहिलो दिन सिङ्गल र मल्टिप्लेक्स स्क्रिनमा फिल्म हेर्ने दर्शकको चाप अत्याधिक देखिएको थियो। यही टिमले यसअघि निर्माण गरेका चलचित्रहरूलाई पनि दर्शकले अत्याधिक रुचाएका थिए। प्रदर्शन अगावै यो चलचित्र निकै बहुप्रतीक्षित बनेको थियो। बिदाको दिन नपर्दा पनि हलहरूमा दर्शकको यति धेरै चाप देखिनुले निर्माण पछि त खुसी छ नै, चलचित्र क्षेत्रका जानकारहरू पनि नेपाली चलचित्रप्रति दर्शकको चासो बढ्दै गएकोमा यो क्षेत्रप्रति आशावादी देखिएका छन्। चलचित्र छक्का पञ्जा तिनलाई दीपाश्री निरौलाले निर्देशन गरेकी हुन्। कमेडी विथ कन्टेन्ट भनिएको चलचित्र छक्का पञ्जा तिनमा दीपक राज गिरी, दीपिका प्रसाई, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ, विल्सन विक्रम राई, शिवहरि पौडेल, किरण केसी, निर शाह, लक्ष्मी गिरी, अनुराग मानसिंह कुँवर लगायत कलाकारहरूले अभिनय गरेका छन्। पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको चलचित्र छक्का पञ्जा तिनमा अर्जुन पोखरेल र दीपक शर्माको सङ्गीत सुन्न सकिन्छ। कार्तिक 16 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको चलचित्र चङ्गा चेटको ट्रेलर सार्वजनिक भएको छ। आइतबार राजधानीमा एक कार्यक्रमका बीच निर्माण टिमले कमेडीले भरिपूर्ण र बेरोजगारी युवाको कथा बोल्ने ट्रेलर सार्वजनिक गरेको हो। पैसा कमाउन तीन युवाले गरेको सङ्घर्षलाई ट्रेलरमा देखाइएको छ। आयुष्मान देशराज जोशी, सन्दीप छेत्री र रविन्द्र झा ट्रेलरमा फिचर छन्। यी तिनको पेयरिङमा प्रियङ्का कार्की, परमित आर्यल राणा र सुरक्षा पन्तलाई देख्न सकिन्छ। विशेष भूमिकामा निश्चल बस्नेत, बेनिसा हमाल र रिचा शर्माले अभिनय गरेका छन्। चलचित्रको कथा प्रदीप भारद्वाजले लेखेका हुन्। माधव वाग्ले र शर्मिला पाण्डेको निर्माण रहेको चलचित्रमा दिपेन्द्र के खनालको निर्देशन छ। आफ्ना अघिल्ला चलचित्र भन्दा यो चलचित्र फरक बनेको बताउने दिपेन्द्र यो चलचित्रलाई लिएर निकै आशावादी छन्। चलचित्र चङ्गा चेटमा राजन राज शिवाकोटी, अल्मोडा राणा उप्रेती र अर्जुन पोखरेलको सङ्गीत छ। यसअघि सार्वजनिक भएको यस चलचित्रको गीत गोजीमा दाम छैन हिट भइसकेको छ। निरज कडेलको छायाङ्कन, दीर्घ खड्काको सम्पादन रहेको चलचित्र चङ्गा चेटमा सूर्य ठोकरको द्वन्द रहेको छ। चलचित्र गुनगुनको ट्रेलर सार्वजनिक भएको छ। मंगलबार राजधानीमा निर्माण युनिटले पत्रकार भेटघाटको आयोजना गर्दै प्रेम कथा बोल्ने चलचित्रको ट्रेलर सार्वजनिक गरेको हो। प्रार्थना फिल्म्सको प्रस्तुतिमा तयार भएको चलचित्र गुनगुनलाई पुकार भट्टराईले निर्देशन गरेका हुन्। कार्तिक 30 बाट प्रदर्शनमा आउने यस चलचित्र सामाजिक यथार्थमा आधारित भएको बताइएको छ। सुनिरहेको विषयवस्तु भए तापनि यसको प्रस्तुतिमा केही फरक गर्ने कोसिस गरेको भट्टराईले बताएका छन्। चलचित्र गुनगुनमा सञ्चिता लोइटेल, रविन्द्र प्रताप सेन, सुभाष मेची, नवीन श्रेष्ठ, गणेशजीसी, देशभक्त खनाल, अनुभण्डारी, सुमेश श्रेष्ठ, राधा दहाल, भीम मैनाली, बालदीप राई, विपिन प्रसाई र स्वयं निर्देशक भट्टराईको अभिनय रहेको छ। यस चलचित्रमा हिमाल केसीको द्वन्द, सौरभ लामाको छायाङ्कन र अर्जुन जीसीको सम्पादन रहेको छ।
चलचित्र बासाहा जुटको गीत सार्वजनिक गरिएको छ। काफल पाक्यो बोलको गीतमा नायिका प्रियङ्का कार्कीसँग नायक द्वय सुशील श्रेष्ठ र आमिर गौतम चित्रित छन्। सार्वजनिक गीतमा यी दुई सँगै चलचित्रका अन्य दुई नायिका रोशी खड्का र केइसा रावतको नृत्य पनि देख्न सकिन्छ। गीतलाई विक्रम स्वारले कोरियोग्राफ गरेका हुन्। देवी खनालको शब्द रहेको गीतमा कृष्ण भारद्वाजले सङ्गीत भरेका छन् भने राजन राज शिवाकोटी र मेलिना राईको स्वर सुन्न सकिन्छ। एचएनबी फिल्म्स प्राली र गोल्डन ग्राफ्स फिल्म्स एन्ड इन्टरटेनमेन्ट प्रालीको संयुक्त ब्यानरमा निर्माण भएको बासाहा जुटमा राजकुमार उप्रेतीको द्वन्द्व, राजु कार्कीको छायाङ्कन र दीर्घ खड्काको सम्पादन रहेको छ। चलचित्रका गीतहरूमा कृष्ण भारद्वाजसँगै कोशिश छेत्री र मोहित मुनालको सङ्गीत सुन्न सकिन्छ। हर्कबहादुर कुँवर र भोजराज श्रेष्ठले निर्माण गरेको चलचित्र बासाहा जुटलाई जोनी सिंह राणाले निर्देशन गरेका हुन्। चलचित्र आगामी पौष 13 गतेबाट अल नेपाल रिलिज हुँदैछ। माघ 18 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्र रणवीरको मोसन पोस्टर सार्वजनिक गरिएको छ। युट्युब मार्फत सार्वजनिक गरिएको पोस्टरमा द्वन्द्वलाई प्राथमिकता दिइएको छ। मोसन पोस्टरमा अभिनेता प्रशान्त ताम्राकारसँगै सुशील सिटौलालाई आक्रामक लुकमा देख्न सकिन्छ। शिक्षित युवाले समाजमा गर्ने सङ्घर्षको कथालाई लिएर निर्माण भएको चलचित्रलाई गोविन्द सिंह भण्डारीले निर्देशन गरिरहेका छन्। रणवीरमा दिपेन्द्र रेग्मी र गोमा विष्टले लगानी गरेका छन्। एक्सन, सस्पेन्स र थ्रिल मिश्रित चलचित्रको शीर्ष भूमिकामा सुशील सिटौला रहेका छन्। उनीसँगै शान्त ताम्राकार, हरिहर शर्मा, नरेश पौड्याल, टिका पहाडी, रवि गिरी, जीवन भट्टराई, बसन्ती भट्ट लगायतले यस चलचित्रमा अभिनय गरेका छन्। यसै चलचित्रबाट मोडल सुभेच्छा खड्का र सुसुष्पा भट्टले चलचित्र क्षेत्रमा डेब्यू गर्दैछन्। महेश पौडेलको छायाङ्कन रहने चलचित्र रणवीरमा चन्द्र पन्तको द्वन्द्व, गम्भीर विष्ट र सुरेन बसलको कोरियोग्राफीका साथै हर्कुलस बस्नेत, सुशान्त गौतम र अमिर श्रेष्ठको सङ्गीत रहनेछ। चलचित्र जात्रै जात्रा फागुन 17 प्रदर्शनमा आउने पक्का भएको छ। बिहिबार राजधानीमा पत्रकार भेटघाटको आयोजना गर्दै निर्माण युनिटले चलचित्रको बारेमा जानकारी दिनुको साथै दशैंको शुभकामना समेत आदान प्रदान गरेको थियो। रविन्द्र सिंह बानिया कार्यकारी निर्माता रहेको चलचित्रमा सिङ्गे लामा र यादव पौडेलको लगानी रहनेछ। प्रदीप भट्टराईले निर्देशन गर्ने यस चलचित्र कार्तिक 11 गतेबाट फ्लोरमा जाँदैछ। 1.5 करोड बजेटमा निर्माण गर्न लागि चलचित्रको सुटिङ अवधि 35 दिनलाई तोकिएको छ। यस अघिको चलचित्र जात्रालाई पनि भट्टराईले नै निर्देशन गरेका थिए। दर्शकले अत्याधिक मन पराएपछि यसको सिक्वेल कहिले आउला भन्ने प्रतीक्षा दर्शकमा आज रहिरहेको थियो। निर्माण पछि यो कुरालाई लिएर निकै सजग छ। आफ्नो टिमले अत्यन्तै मेहनतका साथमा तयारी गरिरहेको प्रदीपले बताए। चलचित्र जात्रै जात्रामा विपिन कार्की, वर्षा राउत, रविन्द्र सिंह बानिया, अंशु थापा लगायत कलाकारहरूको अभिनय रहनेछ। चलचित्र कलाकार संघका अध्यक्ष रामकेश्वर बोगटीको निधन भएको छ। 58 वर्षीय बोगटीको गत मंगलबार दुर्घटनामा परि निधन भएको हो। मंगलबार निधन भएका बोगटीको बिहिबार पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरियो। नेपाली चलचित्र क्षेत्रका विभिन्न व्यक्तिहरूले उनको पार्थिव शरीरमा श्रद्धासुमन अर्पण गर्दै उनको अन्तिम विदाई गरेका थिए। उनको निधनले नेपाली कलाकारिता क्षेत्र शोकमा डुबेको छ। टिकाथली स्थित निवासमा रुख ढाल्दा पोल लडेर गम्भीर घाइते भएका अध्यक्ष बोगटीलाई बीएनबी अस्पताल लैजाने क्रममा मृत्यु भएको थियो। बोगटी एक कुशल कलाकारको साथमा समाजसेवी पनि थिए। उनले 2 वर्षदेखि चलचित्र कलाकार संघको अध्यक्ष पदमा रही कार्यभार सम्हाल्दै आएका थिए। उनी प्रति हार्दिक श्रद्धा सुमन। एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारी तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। दर्शकबिन, हामीले चर्चा गरिरहेका छौँ विजयादशमी 2075 हाम्रो घर दैलोमा हर्षोल्लासका साथ हिँडिरहेको छ विजयादशमी। यसै क्रममा हामीले आजको कार्यक्रमलाई दशैं विशेष बनाउने भनेर पनि भनिरहेका छौँ। आज हामीले केही कलाकर्मीलाई सोधेका छौँ कि तपाईँले दशैं कसरी मनाउँदै हुनुहुन्छ र यो दशैंलाई तपाईँले कसरी बुझ्नु भएको छ, के भइरहेको छ नेपालमा दशैंको विषयमा, राम्रा र नराम्रा पक्षका बारेमा कुराकानी गरेका छौँ। अबको क्रममा केही कलाकर्मीहरू दशैं विशेष कुराकानीमा। दसैँ रमाइलो छ। अब यो फिल्म पनि रिलिज भएको हुनाले जय भोलेको रिलिजसँगै चाहिँ यसपालि दसैँ मनाउन पाइने भएको छ। व्यक्तिगत रूपमा खुसी छु, तर अलि दसैँमा एउटा चाहिँ यो फिल्मको व्यस्तताले गर्दाखेरि, जय भोलेको व्यस्तताले गर्दाखेरि अलि मन दिल थुका बनाएर मनाउन अलि
पाइने भएन. दसैँ भनेको हाम्रो यसो उत्सव हो कि वर्षभरि छुटेका साथीभाइ भेट नभएका आफन्तहरूसँग भेट हुने एउटा मौका जुराउँछ दसैँले. त्यसकारण त्यो फेरि आत्मीयता साट्ने एउटा नयाँ अवसर पनि हो फेरि वर्षभरिको. अनि त्यही मेमोरीले एक वर्ष फेरि मान्छेलाई चाहिँ त्यो ताजगी गराइरहेको छ, ताजा गराइरहेको छ. अनि फेरि अर्को दसैँमा त्यसले रिन्यू गर्छ. यस्तो मात्रै हो. पूजाइमा चाहिँ एकदमै सिम्पल हुनुपर्छ दसैँ. साथीभाइ भेटघाट हुने, अब एउटा खानपिन, एउटा स्वास्थ्यलाई ध्यानमा राख्दै खानपिन गर्ने, सँगै बसेर खाने हो. अब खाने भनेर अब एकदमै धेरै खाएर बिरामी हुने गरी खानु भएन, होइन. चाडबाडले चाहिँ मान्छेहरू बिचको सम्बन्धलाई एकदमै राम्रो बनाउनुपर्छ र त्यसले चाहिँ आत्मीयता, भाइचारा बढाउनुपर्छ. विभिन्न समुदाय, विभिन्न धार्मिक समुदायहरू बिचमा पनि त्यो हरेक चाडले, होइन, हाम्रो विभिन्न धार्मिक समुदायहरू छन्, हरेक धार्मिक समुदायका चाडबाडले दसैँले मात्रै नभएर पनि त्यसले आत्मीयता र भाइचारा बढाउनुपर्छ भन्ने लाग्छ. त्यसकारण त्यो भड्किलो चिज छोडेर हामी चाहिँ भाइचारा बढाउनतिर चाडबाडमा लाग्यौँ भने त्यसले पक्कै पनि हाम्रो देश समाजलाई र हामी बिचको सम्बन्धहरूलाई चाहिँ मजबुत बनाउँदै लैजान्छ भन्ने लाग्छ. दसैँ चाहिँ अब महान चाड, आशीर्वादको चाड, र सबभन्दा ठुलो कुरा चाहिँ यो आशीर्वादले वर्ष दिनसम्म ऊर्जा मिल्छ. आफूभन्दा ठुलाको आशीर्वाद यो दशमीको, त्यही भएर होला श्लोकभरि मन्त्रै मन्त्रले गुन्जमायन छ. आयु द्रोण सुतेदेखि लिएर जयन्ती मङ्गला काली भद्रकाली कपालिनी, यति राम्रो श्लोक किन बनेको भन्दाखेरि आशीर्वादको एकदमै एकदमै मान्छेलाई चाहिँ एकदमै त्यो स्ट्रङ बनाउने खालको कुराहरू त्यही भएर दसैँमा दिइन्छ. गाउँमा दसैँ मनाउनुपर्छ आफू जन्मेको ठाउँमा भन्ने यो परम्परा चाहिँ धानिरहेको छ अहिलेसम्म. त्यस्तो नराम्रो कुरा आएको छैन, खालि गच्छेअनुसार दसैँ मनाऊ, होइन, आफ्नो गच्छेअनुसार. यो दसैँले गर्दा ऋण धेरै यो काँधमा बोकेर त्यसलो त्यो फुलफिल गर्नलाई नै जिन्दगी नबिताउँ, मेरो चाहिँ उद्देश्य नै त्यही छ. र आफू भेजिटेरियन भएको हुनाले प्रायः दसैँमा चाहिँ भेजिटेरियन भइदिनु हुन पनि अनुरोध गर्छु. दसैँको लागि त अब घर गइन्छ होला, हजुर, रमाइलो गरिन्छ होला पक्कै पनि. रमाइलो गर्ने सबैको आफ्नो तरिका हुन्छ. जसरी रमाइलो गरे पनि अलिक सेफली विचार गरेर कसैलाई हानि नहुने गरिकन गर्नु नै ठिक हो जस्तो लाग्छ मलाई. सबभन्दा ठुलो ठुलो कुरा त अब आशीर्वादकै कुरो बच्चादेखि नै हामीलाई सुन्दै, सबैभन्दा इम्पोर्टेन्ट कुरा दसैँमा आशीर्वाद एउटा, त्यो चाहिँ इम्पोर्टेन्ट रहन्छ जस्तो लाग्छ. अब दसैँ भनेको अब मैले इट्स अ फेस्टिभल, मैले डिस्क्राइब गर्नै पर्दैन, होइन. महान चाड भन्छ दसैँलाई. सो यो आउने बित्तिकै एकदम त्यो नाइस फिलिङ हुन्छ, नाइस भाइब, वेदर पनि राम्रो. मलाई दसैँ भन्ने बित्तिकै त्यो एउटा फिल हुन्छ. अनि केही छैन, साधारण तरिकाले आफ्नो परम्परा धान्ने र आफूभन्दा ठुलाका आशीर्वाद थाप्ने र आफूभन्दा नाताले चाहिँ मलाई पनि मान्नुपर्ने मान्छेहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई टिका लगाइदिने, आफूभन्दा साथीहरूलाई भेट्ने, मित्रता बाँड्ने, नातागोतासँग भेट्ने मौका हो यो. अरू बेलामा भेट्ने खासै अवसर हुँदैन, बिजी भइन्छ, होइन. यो बेलामा सबैलाई भेट्ने, सबैसँग आशीर्वाद लिने, आशीर्वाद दिने, रमाउने, धेरै नखाने, थोरै खाने, किनभने धेरै खायो भनेदेखि अब रोग बढ्छ. युरिक मासुको अत्यधिक सेवन गर्यो भनेदेखि युरिक एसिड बढ्छ, अनि त्यसपछि मादक पदार्थको धेरै सेवन गर्यो भनेदेखि दुर्घटना हुनसक्छ, शरीरलाई त्यसले राम्रो गर्दैन, होइन. त्यस कारणले चाडपर्वमा ठिक्क किसिमले सबै थोकलाई ठिक्क मनाउँदै आफ्नो परम्परा, आफ्नो संस्कृति, हामीले पाएको वरदान हो यो हाम्रो देशको संस्कृति, भाषा, चाडपर्व भनेको, यसलाई चाहिँ हामीले मनाउनुपर्छ. र नेपाल भनेको चाहिँ विविधतामा एकता भएको देश हो र विभिन्न धर्मावलम्बीहरूको चाडपर्व सबैले मनाइदिनुपर्छ. हिन्दूहरूले चाहिँ बुद्धिस्ट चाड मनाइदिनुहोस्, बुद्धिस्टहरूले हिन्दू चाड मनाइदिनु, हामी ईदलाई पनि हामी मनाऊँ, होइन, लोसारलाई पनि हामी मनाऊँ, क्रिसमसलाई पनि हामी मनाऊँ. हाम्रो नेपालको सबैभन्दा सुन्दर पक्ष नै हामी खुल्ला छ, हाम्रो समाज खुल्ला छ र हाम्रो छाती विशाल छ. हामी सबै धर्मलाई छातीभित्र अडाएर राख्न सक्छौँ, होइन. त्यो कारणले गर्दाखेरि अझ यो दसैँ चाडपर्व भनेको नेपालको लागि परम्परादेखि चलिआएको, सबैले मान्दै आएको एउटा सांस्कृतिक पर्व हो र यसलाई सबै नेपालीहरू मिलेर रमाएर मनाउँ, यही शुभकामना दिन चाहन्छु. दसैँ भनेको अब हाम्रो महान चाड हो, होइन. अब यसलाई चाहिँ हामीले अब ठुलाबडाको हातबाट आशीर्वाद लिएर चाहिँ मनाउने चलन छ. यो चाहिँ के हो भने हाम्रो यसले चाहिँ सबै आफन्तजन सबैजनासँग भेटघाट गर्ने एउटा आत्मीयता बढाउने काम गर्छ दसैँले, होइन. त्यो भएर चाहिँ मलाई चाहिँ एकदम मनपर्छ र अब त्यसमा चाहिँ धेरैजनासँग भेट्ने अवसर पनि मिल्छ. दसैँ एक त हिन्दूहरूको महान चाड भनिन्छ, म त्योसँग सहमत छैन. पहिला त म यसलाई नेपालीहरूकै महान चाड भन्न चाहन्छु. एउटा
फेस्टिभल त चाहियो जसले हरेक नेपालीलाई सँगै ल्याएर एउटै टोलमा एउटै घरमा नभए नि सबै बसेर केही न केही सेलिब्रेट गर्ने एउटा त चाहियो। विदेशतिर उनीहरूको बाबुले भएको ठाउँमा क्रिसमस हुन्छ, क्रिसमस मान नमान अहिले पनि त हामी क्रिसमस मान्छौँ नि त, होइन मेरी क्रिसमस भन्छौँ होइन। विदेशतिर त क्रिसमस एउटा चाड त विशेष चाड हुनुपर्छ, त्यो सबै नेपालीको चाड। टिका नलगाउनुहोस्, टिका लगाउनु परेन होइन भने मतलब अब त्यो एउटै सबैलाई जोड्ने र वर्षभरि विदेशमा बसेका अमेरिकामा छन् कहाँ छन् छुटिएका छन् काम गरेका छन् परिवार 365 दिन यो यो जाउलोको लागि दौड्या मान्छे त्यो एक दिन चाहिँ ठक्क बसेर दाजुभाइ बसेर दुःख सुखका कुरा मनोभावना साट्ने त्यसले एक किसिमको युनाइटेड गर्छ चाडपर्वले। अनि त्यो त्यसको कारण नै सबभन्दा महत्त्वपूर्ण छ। सेकेन्डली आशीर्वाद भन्ने कुरो यति ठुलो हो कि म अहिले हलमा नि बुढी आमाहरू आउनुभयो म गएर भेटिहाल्छु भेट्नुहुन्छ अनि उहाँले गाला यस्तो छ मात्र आशीर्वाद छ भन्नुहुन्छ। म 3 वर्ष भइसक्यो त्यसो भन्नुभएको, बुढी बुढी मान्छे आशीर्वाद दिनुभएको छ, त्यो आशीर्वाद अहिले पनि लागिरहेको छ मलाई। सबैभन्दा उहाँदेखि आशीर्वाद दिनु बुढी आमाहरू आशीर्वाद मात्रै शक्ति हुन्छ। हामी त्यो चिजलाई मिस गर्न गरिरहेछौँ होइन, अनि यो चिजहरूले गर्दा इम्पोर्टेन्ट छ। जस्तै त्यही हो, म त्यही मासु खाने र मैले गर्ने साथीभाइ ग्यादरिङ मेरो सिम्पल छ, अरूलाई हानि गर्नु भएन, आफू सिम्पल गरे नि हुन्छ लाउड गरे नि हुन्छ, तर हानि चाहिँ हुनु भएन। दसैँ राम्रो भइरहेछ, तिज जति बिग्रिया छैन होइन, तिजमा त्यो एक महिना अगाडिदेखि खाँदै हिँड्ने हुन्छ नि दर खाने भनेर, यताउता विभिन्न वाइनहरू लगायतको के होइन आफ्नै प्रकार छ नि त्यसको, महिनौसम्म त्यस्तो चाहिँ भएको छैन, ठिकै छ दसैँ सबै राम्रो छ। दसैँ के हो भन्दाखेरि भाषा कला संस्कृति इतिहास यी सबै कुरा राष्ट्रका लागि नभई नहुने कुराहरू हुन् होइन, अब त्यसैले पनि हामीले अब फेरि त्यो एउटा अवसर पनि हो, विशेष गरी चाहिँ पहिले चाहिँ नि टाढा टाढा भएका आफन्तहरूसँग वर्षभरि कामै काम हुन्छ नि त, कहिले रोपाई भनेको छ, कहिले चाहिँ नि के बेला भनेको छ, कहिले के भनेको छ, अनि यो चाहिँ एउटा समय छुट्याइएको हो कि यो चाहिँ आफन्त टाढा टाढा छन् भने पनि भेट्न जानु भनेको जस्तो एउटा भेटघाट गर्ने अवसर पनि हो, यो अग्रजहरूले गुनासो गर्ने मौका पनि हो, यो दसैँमा चाहिँ जसरी पनि आइज है पोहोर पनि आइनस् भन्ने होइन त्यो उदोमाया हुन्छ नि त, आफूले बच्चा जन्मासी थाहा हुन्छ मलाई मेरो बुवा मम्मीले हुर्काउँदा कति गाह्रो भएको रहेछ, उनीहरूको गुण कहिले तिर्न सकिँदैन होइन, त्यसैले चाहिँ जानुपर्छ भन्ने एउटा चाहिँ सन्देश छ यहाँनिर दसैँभित्र लुकेको। दर्शकवृन्द, एकैछिनको व्यापारिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। यति बेला दसैँको लहर चलिरहेको छ गाउँ घर टोल टोल सहर बजार जताततै दसैँको रौनक चलिरहेको छ, हामीले पनि यसै गरी दसैँ मनाइरहेका छौँ। यो विज्ञापनभन्दा अगाडि तपाईँले कलाकर्मीहरूका कलाकारहरूका दसैँका बारेमा भनाइहरू टिका टिप्पणी तथा उहाँहरूले कसरी दसैँ मनाइरहनु भएको छ यो विषयमा कुराकानी गरिसकेका छौँ। दर्शकबिन, नेपालमा वर्षेनी 100 संख्यामा चलचित्र रिलिज भइरहेका छन्, हामीले तपाईँलाई अब रिलिज हुने केही चलचित्रको बारेमा जानकारी दिनै पर्ने हुन्छ। अबको क्रममा रहेको छ स्पेसल रिपोर्ट, स्पेसल रिपोर्टमा अब रिलिज हुने केही चलचित्रको बारेमा जानकारी तथा ती चलचित्रका गीत तथा ट्रेलरबाट केही मनोरञ्जन पनि यहाँको लागि। स्पेसल रिपोर्ट। अशोक शर्मा निर्देशित चलचित्र जय भोले यही फुलपाती अर्थात् असोज 30 गतेबाट प्रदर्शनमा आउँदैछ। प्रदर्शन मिति नजिकिँदै जाँदा चलचित्रको टिम प्रचार प्रसारमा व्यस्त छ। लामो समयपछि चलचित्र निर्देशनमा फर्किएका अशोक शर्मा जय भोलेलाई रियलिस्टिक मुभी भन्न रुचाउँछन्। आफूले चलचित्र निर्माण गर्दा व्यावसायिकतालाई भन्दा पनि कन्टेन्टमा ध्यान दिएको उनको दावी छ। अब जय भोलेमा जस्तै हामीले अहिलेसम्म पनि त्यो कुरा हामी अझ पनि एक्सपोज गर्दैनौँ। जय भोलेमा एउटा किन खगेन्द्र लामिछानेले लेखेको स्टोरीमा अहिले हामीले ट्रेलरमा हेरेको जस्तो चिज मात्रै त पक्कै छैन, त्यसमा केही न केही गुदी त छ एउटा, त्यो कुरोलाई त हामीले अहिले एक्सपोज नगरी राखेको गर्नु पनि हुन्न, किनभने त्यो गर्ने बित्तिकै स्टोरी एक्सपोज हुन्छ होइन, त्यो चिज चाहिँ अब गोप्य छ, त्यो चिज चाहिँ फुलपातीमै खुल्छ, कथा चाहिँ फुलपातीमै खुल्छ।
ह्युमर तथा सोसल कमेडी ड्रामामा निर्मित जय भोलेलाई अभिनेता खगेन्द्र लामिछानेले लेखेका हुन्। समय बदलिएसँगै चलचित्रको प्रस्तुति पनि बदलिने क्रम जारी रहेको बताउने खगेन्द्रले यस चलचित्रमा सिचुएसनल कमेडी समावेश रहेको बताए। चलचित्र जय भोलेमा खगेन्द्र लामिछाने, स्वस्तिमा खड्का, सौगात मल्ल, सलोन बस्नेत, बुद्धि तामाङ, राजाराम पौडेल, वसुन्धरा भूषाल लगायतका कलाकारहरूले अभिनय गरेका छन्। जय भोलेमा पुरुषोत्तम प्रधानको छायाङ्कन, राजन राज शिवाकोटी र कल्याण सिंहको सङ्गीत, राज ढुङ्गानाको सम्पादन, वसन्त श्रेष्ठको नृत्य र रोशन विक्रम भट्टराईको एक्सन रहेको छ। अभिनेत्री रेखा थापाद्वारा अभिनीत, निर्मित तथा निर्देशित चलचित्र मालिका आउँदो लक्ष्मी पूजाका दिनबाट प्रदर्शनमा आउँदैछ। प्रदर्शन मिति नजिकै जाँदा प्रचार प्रसारको तयारी गरिरहेको छ मालिकाको निर्माण युनिट। विशेष गरी बाल विवाहको विरुद्धमा बोल्ने चलचित्रमा रेखासँग जाजरकोटकी कमला ओलीले मुख्य भूमिकामा अभिनय गरेकी छिन्। सामाजिक विषयवस्तुलाई पर्दामा उतार्न माहिर रेखाले यसपटक बाल विवाह लगायत अन्य सामाजिक समस्यालाई मालिका मार्फत देखाउन खोजेकी छिन् र रेखाले यस चलचित्रमा नायकको रूपमा उभ्याएको नाम हो कमला। कमलाको यो डेब्यू चलचित्र हो। विषयवस्तुमा भिजेर कमलाले चलचित्र मालिकामा गरेको अभिनयको तारिफ गर्दै रेखा भन्छिन्, मेरा हिरोहरू गाउँमा छन्। हरेक ठाउँ र त्यहाँका पात्रहरूको जीवनमा घट्ने घटना नै मेरा चलचित्रका विषयहरू हुन्। महिला हिंसा विरुद्ध बोल्ने मालिकालाई लिएर विश्वस्त रेखा लक्ष्मी पूजापछि हरेकका घर घरमा मालिका जन्मिने बताउँछिन्। आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ। तपाईँलाई विजया दशमी 2075 को हार्दिक मङ्गलमय शुभकामना प्रदान गर्दछौँ। हामी चित्रपट परिवारको तर्फबाट सुख शान्ति समृद्धि मिलोस् यस वर्ष यहाँहरूको जीवनमा र हाम्रो देश नेपाल जुन विकासको गतिमा अगाडि बढिरहेको छ, सुख शान्ति समृद्धिसँगै विकासको नारा अझै फैलियोस्, यो देशले अर्को वर्षको दशैँसम्म सम्पूर्ण विकासको क्रम धेरै नै अगाडि पुर्याओस् हामी यो कामना पनि गर्छौँ। यो दशैँले हामीलाई यो एउटा शक्ति प्रदान गर्नेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। यो दिनजेल हामीलाई हेर्नुभयो, हामी निकै कृतज्ञ छौँ यहाँहरूप्रति। अर्को हप्ता पनि पुनः दशैँ विशेष कार्यक्रम लिएर हामी यहाँमा आज आउने नै छौँ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार, शुभ दशैँ, जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.